तपाईले अबदेखि विन्डोज अपरेटिङ सिस्टमलाई अनलाइनबाटै चलाउन मिल्ने भएको छ, वेब ब्राउजरबाटै चलाउन मिल्ने भएको छ र यसलाई चाहिँ माइक्रोसफ्टले विन्डोज 365 भनेर नाम दिएको छ। केही समय अगाडि माइक्रोसफ्टले अफिस 365 लिएर आएको थियो र यसबाट चाहिँ तपाईले माइक्रोसफ्ट अफिस वर्ड, एक्सेल, पावर पोइन्ट, अनि त्यो पछाडि वान नोट यस्तो सफ्टवेयरलाई चाहिँ फ्रीमा अनलाइनबाटै प्रयोग गर्न सक्नुहुन्छ र यो चाहिँ एकदमै राम्रो कुरा पनि हो। तपाईले आफ्नो कम्प्युटरमा कुनै पनि सफ्टवेयर इन्स्टल गर्नु भएन भने चाहिँ तपाईको कम्प्युटर एकदमै फास्ट हुन्छ। मैले पनि आजको दिनमा मेरो कम्प्युटरमा माइक्रोसफ्ट अफिसहरु इन्स्टल गरेको छैन, किन भन्दाखेरि चाहिँ माइक्रोसफ्ट अफिस हामीले इन्स्टल गर्यो भने त्यो अफिस एक्टिभेट गर्नको लागि हामीले क्र्याक प्रयोग गरेका हुन्छौं, अनि त्यो पछाडि चाहिँ भाइरसहरु लाग्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईले अनलाइन नै प्रयोग गर्नुभयो भने फ्री पनि रहेको छ, तपाईले मज्जाले प्रयोग पनि गर्न सक्नुहुन्छ र अफिस 365 तपाईले प्रयोग गर्नुहुन्छ कि हुँदैन तल कमेन्ट बक्समा चाहिँ भन्नु होला। अब कुरा गरौँ विन्डोज 365 को बारेमा। विन्डोज 365 भनेको चाहिँ तपाईले भाडामा लिने कम्प्युटर हो। माइक्रोसफ्टसँग यति धेरै हार्डवेयर छ, उनीहरुसँग र्याम यति धेरै छ, उनीहरुसँग स्टोरेज यति धेरै छ, उनीहरुसँग ग्राफिक्स यति धेरै छ, त्यो मेन्टेन गर्ने मान्छेहरु यति धेरै छन्। अब त्यो उनीहरु आफुलाई पुगिसकेको छ। अब उनीहरुले के चाहन्छन् त भन्दाखेरि हाम्रो यो स्टोरेजहरु, अनि त्यो पछाडि हाम्रो यो अनलाइनमा भएको ग्राफिक्स कार्डहरु, हाम्रो यो अनलाइनमा भएको र्यामहरु अरु मान्छेहरुले पनि प्रयोग गरोस् भन्ने चाहन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईले अनलाइनबाटै अब मलाई चाहिँ यति जीबी र्याम भएको कम्प्युटर चाहियो, अनि त्यो पछाडि त्यहाँ 80 जीबी को स्टोरेज हुनु पर्यो, 80 जीबी ग्राफिक्स हुनु पर्यो, अनि प्रोसेसर यस्तो हुनु पर्यो, सबै कुरा तपाईले छान्नुहुन्छ। छानिसके पछाडि चाहिँ अब मलाई त्यस्तै कम्प्युटर, मलाई अहिले 32 जीबी र्याम भएको, 4 जीबी ग्राफिक्स भएको, अनि त्यो पछाडि चाहिँ 4 टिबी एसएसडी भएको त्यस्तो कम्प्युटर ल्याउनु पर्यो भने लाखौं पर्न जान्छ। तर मैले चाहिँ केही हजार रुपैयाँमै त्यो कम्प्युटरलाई चाहिँ अनलाइनबाट किन्न सक्छु। अनलाइनबाट किनेर घरमा आउने चाहिँ होइन, अनलाइनमा त्यो कम्प्युटर कतै छ, क्लाउडमा त्यो कम्प्युटर कतै छ, तपाईले चाहिँ वेब ब्राउजरबाट त्यसलाई चलाउन सक्नुहुन्छ। तपाईको इन्टरनेट कनेक्सनको स्पिड राम्रो भयो भने त्यो कम्प्युटरलाई तपाईले मज्जाले चलाउन सक्नुहुन्छ र त्यो कम्प्युटर कहिल्यै शटडाउन गर्न पनि आवश्यक छैन। तपाईले जति बेला पनि 24 घण्टा त्यसलाई ओपन राख्न सक्नुहुन्छ, किनकि त्यो सबै कुराहरु माइक्रोसफ्टले हेर्छ। त्यसको सेक्युरिटीको कुराहरु पनि माइक्रोसफ्टले हेर्छ। अब त्यो कम्प्युटर बिग्रेला भन्नु पनि परेन, त्यो कम्प्युटर भूकम्पले लैजाला भन्ने पनि छैन, त्यो कम्प्युटर बाढीले बगाउला भन्ने पनि छैन, मान्छेहरुले आन्दोलन गरेर फोर्देलान् भन्नु पनि छैन, केही पनि छैन। तपाईले मजाले आफूले घरमै बसेर पनि त्यसलाई चलाउन सक्नुहुन्छ। तपाई जता हुनुहुन्छ त्यसलाई चाहिँ तपाईले मज्जाले चलाउन पाउनुहुन्छ र स्पेशली जो पनि गेमर हुनुहुन्छ, अब उहाँहरुको लागि यो एकदमै राम्रो कुरा हो। तपाईले हाई एन्ड कम्प्युटर किन्नुपर्छ भन्ने छैन, भिडियो एडिटरहरुले पनि हाई एन्ड कम्प्युटर किन्नुपर्छ भन्ने छैन। तपाईले चाहिँ घरबाट नै थोरै पैसामा त्यो कम्प्युटरलाई चाहिँ किन्न सक्नुहुन्छ भाडामा, र भाडामा किनेको पैसा चाहिँ एकदमै सस्तो पर्न जान्छ। अर्को कम्प्युटर किन्नु भन्दा त कति हो कति सस्तो पर्छ र कहिलेकाहीँ हामीलाई सर्ट टाइमको लागि चाहिँ एकदमै पावरफुल कम्प्युटर चाहियो भने पनि हामीले अनलाइनबाट यसरी नै कम्प्युटरलाई प्रयोग गर्न सक्छौं। र विन्डोज 365 क्लाउड पीसी को तपाईले स्पिडको कुरा गर्नुहुन्छ भने माइक्रोसफ्टले अफिसियल्ली यसको स्पिड टेस्ट गरेर भिडियो नै पब्लिश गरेको थियो। त्यहाँ देखाइएको थियो पिङ चाहिँ 5 मिली सेकेन्ड्स रहेको छ, डाउनलोड स्पिड 10 जीबीपीएस को रहेको छ भने अपलोड स्पिड 3.7 जीबीपीएस को रहेको छ, गिगाबिट्स पर सेकेन्ड रहेको छ। यो एकदमै अमेजिङ स्पिड रहेको छ। गेमरहरुको लागि, भिडियो एडिटरको लागि, इभन कोडरहरुको लागि पनि यो एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब म पनि मेरो युज केसमा म्याच खायो भने चाहिँ यो अपरेटिङ सिस्टमलाई केही समय प्रयोग गरेर चाहिँ हेर्छु, हेरौँ कस्तो हुन्छ विन्डोज 365। र तपाईको मनमा विन्डोज 365 को बारेमा केही कुरा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र स्पेशली क्लाउड कम्प्युटिङमा भिडियो चाहनुहुन्छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म त्यसको भिडियो तपाईमा चाँडै लिएर आउँछु। टेक्नोलोजीको बारेमा नयाँ कुराहरु जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।